नमस्ते, म हुँ चन्द्र घलान अनि टेक्निकल सहयोगी युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आजको यस भिडियोमा प्रेस काउन्सिलको वेबसाइटमा तपाईँको दैनिक, साप्ताहिक वा अन्य पत्रिकाहरूको पिडिएफ फाइल कसरी बनाउने भनेर जानकारी दिँदैछु। यदि तपाईँलाई पेज मेकरबाट तपाईँको पत्रिकालाई पिडिएफ बनाउन समस्या छ भने मैले यसअघि बनाएको पिडिएफ बनाउने तरिका सम्बन्धी भिडियो पनि हेर्न सक्नुहुनेछ। र पिडिएफ तयार भएपछि तपाईँले सजिलैसँग प्रेस काउन्सिलको वेबसाइटमा वर्गीकरणका लागि पिडिएफ फाइल अपडेट गर्न सक्नुहुनेछ। प्रेस काउन्सिलमा पिडिएफ अपलोड गर्नका लागि तपाईँलाई आइडी र पासवर्डको आवश्यकता पर्छ। प्रेस काउन्सिलको वेबसाइटमा गएर तपाईँले आइडी सजिलै बनाउन सक्नुहुन्छ। तपाईँसँग तपाईँको पत्रिकाको कम्पनी र पत्रिकाको पिडिएफ अपलोड गर्ने दुईवटा आइडी र पासवर्ड हुन्छ, जुन फरक हुन्छ। त्यसैले पत्रिकाको पिडिएफ अपलोड गर्दा चाहिँ तपाईँलाई पिडिएफ अपलोड गर्ने आइडी र पासवर्ड थाहा हुनुपर्छ र यो जानकारी तपाईँलाई थाहा नै छ यदि तपाईँ अपडेट गर्दै हुनुहुन्छ भने। र यसअघि तपाईँले अरू नै तरिकाबाट अपलोड गर्दै हुनुहुन्थ्यो, अरूको मद्दतबाट भने तपाईँ आफै पनि अपलोड गर्न सक्नुहुन्छ। यदि आइडी पासवर्ड तपाईँसँग छ भने म तपाईँलाई त्यसको बारेमा जानकारी दिँदैछु। सबैभन्दा सुरुमा तपाईँ प्रेस काउन्सिलको वेबसाइटमा जानुहोस्, newspapers.presscouncil.org। न्युजपेपर्स युजर लगइन भन्ने यो वेबसाइट छ र यसलाई म तपाईँको सजिलोको लागि यस भिडियोको डिस्क्रिप्सनमा पनि यो लिङ्क राख्नेछु, यहाँ जानुहोस्। र यस पछाडि यहाँ इङ्ग्लिस र नेपाली छ, तपाईँले जुनसुकै प्रयोग गर्न सक्नुहुन्छ, जुनसुकै भाषा। मैले चाहिँ यहाँ इङ्ग्लिस नै रहन दिएँ र यहाँ युजर नेम राख्न सक्नुहुन्छ र पासवर्ड पनि राख्न सक्नुहुन्छ। तपाईँको युजर नेम र पासवर्ड राख्नुहोस्, म पनि युजर नेम र पासवर्ड राख्दैछु। र यसरी युजर नेम र पासवर्ड राखिसकेपछि लगइन गर्नुहोस् र तपाईँ देख्न सक्नुहुन्छ यसरी लगइन गरिसकेपछि प्रेस काउन्सिल नेपालको पत्र पत्रिका व्यवस्थापन प्रणाली भन्ने यो खुल्छ र यहाँ माथि तपाईँ युजरहरू पनि देख्न सक्नुहुन्छ, ड्यासबोर्ड देख्न सक्नुहुन्छ, एनालाइटिक्स, न्युजपेपर र एबिसी भन्ने अप्सनहरू, चारवटा अप्सन पनि देख्न सक्नुहुन्छ। यो ड्यासबोर्डमा जानुभयो भने तपाईँले एनालाइटिक्सबाट तपाईँको अहिलेसम्म कतिवटा अपलोड भयो, यहाँ टोटल अपलोड्स भनेर देखाइरहेको छ। यो चाहिँ 27वटा अपलोड भएको छ र यो चाहिँ मैले मकवानपुरको हेटौँडाबाट प्रकाशित हुने लोकप्रिय साप्ताहिक मध्यस्थता साप्ताहिकको अपलोड गरेर तपाईँलाई देखाउँदैछु। र यहाँ 27वटा अपलोड भइसकेको छ। यहाँ अर्को देख्न सक्नुहुन्छ मिसिङ न्युज पेपर। यदि तपाईँले कुनै पिडिएफ छुटाउनु भएको छ भने यहाँ अपलोड, यहाँ जानकारी पाउन सक्नुहुन्छ। त्यसै गरी रिपोर्ट र कम्प्लेन केही छ, मान्छेले कम्प्लेन गरेको छ तपाईँको पत्रिकामा भने यहाँ देखाउँछ, यहाँ 0 छ। र अर्को चाहिँ हुबहु केसेस भन्ने छ। यहाँ तपाईँले पत्रिका जस्ताको तस्तै अरूको जस्तै सारेर एडिट नगरिकन पत्रिका प्रकाशन गर्नुभएको छ भने हुबहु केस परेको छ कि छैन भनेर जानकारी यहाँ देखाउँछ। र त्यस पछाडि तपाईँ तल हेर्न सक्नुहुन्छ न्युज पेपर भन्ने अप्सन देख्न सक्नुहुन्छ र यसलाई थिच्नुभयो भने, ड्रप डाउन एरो थिच्नुभयो भने भ्यू न्युज पेपर र अपलोड न्युज पेपर भन्ने दुईवटा हुन्छ। तपाईँ भ्यू न्युज पेपरमा जानुभयो भने चाहिँ यहाँ तपाईँको पत्रिका कुन हो, पत्रिकाको कार्यालय कहाँ छ, फोन नम्बर सबै, अनि यो पत्रिकाको पेज कुन हो, कुन बार प्रकाशन हुन्छ, पेपर टाइप के हो, साप्ताहिक हो कि दैनिक हो, यो सबै कुरा तपाईँले यहाँ पाउन सक्नुहुन्छ। मैले यहाँ जानकारीहरू चाहिँ ब्लर गरेको छु, तपाईँको जानकारीहरू हेर्न सक्नुहुन्छ। यसमा एडिट भन्ने छ अनि न्युज डकुमेन्ट्स भन्ने पनि छ। न्युज डकुमेन्ट्सबाट चाहिँ तपाईँको अपलोड भएको फाइलहरू अहिलेसम्मको देखाउँछ, कहिले अपलोड गरियो र कुन समयमा प्रकाशन भएको अपलोड गरियो भनेर यहाँ देखाउँछ। र हामी अपलोड गर्नको चाहिँ यो अपलोड गर्नका लागि चाहिँ यो अपलोड न्युज पेपर भन्नेमा क्लिक गर्नुपर्छ। यहाँ थिच्नु भइसकेपछि तपाईँले अपलोड गर्नुहोस्। यहाँ मिसिङ स्याम्पल फर्म भन्ने छ। यदि तपाईँलाई अपलोड गर्न आएन भने स्याम्पल फर्मबाट पनि हेर्न सक्नुहुन्छ के हुन्छ भनेर यहाँ देखाइएको छ, के भर्ने भनेर। र तपाईँले सबैभन्दा सुरुमा अपलोडमा जानुहोस्। यो जुन पत्रिका हो त्यो पत्रिका प्रकाशित भएको साल छान्नुहोस्, 2078 हो भने 2078, अनि त्यसपछि महिना छान्नुहोस् र पत्रिका प्रकाशन भएको मिति छान्नुहोस्। त्यसपछि यहाँ तपाईँले न्युज पेपर भन्ने देख्न सक्नुहुन्छ। यसमा चाहिँ सेलेक्ट गर्नुभयो भने तपाईँको कतिवटा पत्रिका छ सबै देखाउँछ। यहाँ चाहिँ एउटा मात्र भएकोले एउटा मात्र देखाइरहेको छ। अनि पेपर ल्याङ्ग्वेजमा तपाईँले नेपाली, इङ्ग्लिस अथवा भोजपुरी, हिन्दी, डोटेली के भाषामा छ, तामाङ भाषामा छ कि नेवारी भाषामा छ कि छान्न सक्नुहुन्छ। र इस्यु भनेको छ, यो चाहिँ इस्यु भनेको चाहिँ पत्रिकाको अङ्क हो।
अङ्क तपाईँले लेख्नुपर्ने हुन्छ। जस्तै अङ्क 1 छ भने 1, 2 छ भने 2, 3 छ भने 3, यसरी तपाईँले अङ्क लेख्न सक्नुहुन्छ। र अर्को छ भोल्युम। भोल्युम भनेको चाहिँ पत्रिका प्रकाशित भएको वर्ष। तपाईँले पत्रिकाको माथि देख्न सक्नुहुन्छ वर्ष भनेर लेखिएको हुन्छ, त्यो वर्ष चाहिँ यहाँ लेख्नुपर्छ। यदि 23 वर्ष हो भने 23 वर्ष, 24 वर्ष, 1-2 वर्ष हो भने 1-2 वर्ष लेख्न सक्नुहुन्छ। त्यसै गरी अर्को छ प्रिन्टेड कपी काउन्ट भन्ने छ। यो प्रिन्टेड कपी काउन्ट भन्ने ठाउँमा चाहिँ तपाईँले त्यो पत्रिका कति प्रति प्रकाशित गर्नुभयो। जस्तै तपाईँ 2000 प्रति गर्नुहुन्छ कि अथवा 1000 प्रति गर्नुहुन्छ कि त्यो यहाँ लेख्नुपर्ने हुन्छ। र अपलोड डकुमेन्ट भनेर चाहिँ यहाँ PDF तपाईँले अपलोड गर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो अथवा ड्र्याग गरेर सिधै अपलोड पनि गर्न सक्नुहुन्छ र अन्तिममा सबमिट गर्न सक्नुहुन्छ। म यी सबै तरिकाहरू सरर गर्दैछु। तपाईँ पनि तपाईँको पत्रिका छ भने अपलोड गर्न बाँकी छ भने अपलोड गर्न सक्नुहुन्छ। मैले यहाँ केही जानकारीहरू चाहिँ ब्लर गरेको छु। उदाहरणको लागि मैले यहाँ वर्ष 2078 छाने, महिना छाने र पत्रिका प्रकाशित भएको दिन पनि छाने। त्यसपछि न्युज पेपर छाने। न्युज पेपर छानेपछि पेपर ल्याङ्ग्वेजमा नेपाली भनेर राखेँ। त्यसपछि मैले अङ्क र अन्य जानकारी पनि राखेँ। त्यसपछि यहाँ अन्तिममा अपलोड डकुमेन्टमा आएर मैले PDF अपलोड गर्दैछु र यसरी एट्याच भइसकेपछि मैले सबमिटमा थिचेँ र सबमिटमा थिचिसकेपछि माथि हेर्न सक्नुहुन्छ कङ्ग्रेचुलेसन योर अपरेसन अन न्यू डकुमेन्ट इज सक्सेसफुल भन्छ। यो दियो भने चाहिँ तपाईँको PDF अपलोड भइसकेको छ। अब अपलोड भयो कि भएन भनेर तपाईँ हेर्न पनि सक्नुहुन्छ। त्यसको लागि अघि नै मैले बताएको थिएँ तपाईँलाई यो भ्यू न्युज पेपरमा गएर ओके गर्नुहोस्। भ्यू न्युज पेपरमा गएर न्युज डकुमेन्ट्समा गएर यहाँ हेर्न सक्नुहुन्छ पब्लिस डेट, सबमिटेड डेट, प्रिन्टेड काउन्ट, इस्यु, भोल्युम र अप्सन यहाँ दिइएको छ। यो जानकारी तपाईँ यसरी हेर्न सक्नुहुन्छ। र यहाँ मैले ब्लर गरेको भागमा अघि अपलोड गरेको फाइल अपलोड भइसकेको देखाइसकेको छ। आदरणीय दर्शकबिन, तपाईँलाई प्रेस काउन्सिलको वेबसाइटमा पत्रिकाको PDF अपलोड गर्ने यो तरिका कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोस्। तपाईँका कुनै प्रश्नहरू छन् भने पनि कमेन्टमा लेख्न नभुल्नुहोला। भिडियो मन परेमा लाइक र सेयर पनि गर्न नभुल्नुहोला। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। मेरो सामाजिक सञ्जालहरूको लिङ्क यस भिडियोको डिस्क्रिप्सनमा राखिएको छ। मलाई सामाजिक सञ्जालमा फलो गरेर पनि तपाईँ सम्पर्कमा रहन सक्नुहुनेछ।